नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा 65 जनामा कोरोना संक्रमण थपिएको प्रसंगबाट। स्वास्थ्य निर्देशनालय गण्डकीले पोखरा महानगरका 13 जना सहित गण्डकी प्रदेशमा 65 जना कोरोना संक्रमित थपिएको जनाएको छ। निर्देशनालयले शनिबार पोखरा महानगरका 7 वटा वडाका 10 पुरुष तथा 3 महिलामा संक्रमण पुष्टि भएको जानकारी दिएको हो। संक्रमण पुष्टि हुनेमा पर्वत कुस्मामा नेपाल आर्मीमा कार्यरत 35 वर्षीय पुरुष तथा कुस्मा 1 की 57 वर्षीय महिला, स्याङ्जा फेदीखोलाका 21 वर्षीय पुरुष र स्याङ्जा पुतली बजार 5 की 52 वर्षीय महिला रहेका छन्। त्यसैगरी लमजुङ मध्य नेपाल 6 का 42 वर्षीय पुरुष एवं नवलपुर बुलिङटार र हुप्सीकोटका 24 वर्षदेखि 58 वर्ष उमेर समूहका 7 पुरुष तथा एक 37 वर्षीय स्वास्थ्य स्वयंसेविका सहित 33 देखि 56 वर्ष उमेर समूहका 4 महिला रहेको निर्देशनालयले जनाएको छ। नवलपुर देवचुलीका 7 वर्षीय बालकदेखि 62 वर्ष उमेर समूहका 16 पुरुष तथा 5 वर्षीय बालिकादेखि 80 वर्ष उमेर समूहका 18 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। तनहुँ ब्यास 6 का 33, 39 र 60 वर्षीय पुरुषमा समेत कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3402 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 400 नाएको छ। शनिबार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 401 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 7 महिला र 4 जना पुरुषको कोरोनाबाट मृत्यु भएको छ। मोरङमा 65 वर्षीय, रौतहटमा 51 वर्षीय, सर्लाहीमा 56 वर्षीय तथा ललितपुरमा 76 र 68 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै काठमाडौँमा 77 र मकवानपुरमा 37 वर्षीय महिला गरी 7 जना महिलाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै ललितपुरमा 60 वर्षीय, काठमाडौँमा 75 वर्षीय, रूपन्देहीमा 69 वर्षीय र बाँकेमा 45 वर्षीय पुरुष गरी 4 जनाको मृत्यु भएको छ। 91, गण्डकी प्रदेशमा 187, प्रदेश 5 मा 697, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 289 जना गरी जम्मा 7976 जना हुनुहुन्छ। शनिबार देशभरि 1204 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। 10,333 PCR परीक्षण भएकोमा 408 जना महिला र 796 जना पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 570, ललितपुरमा 58 र भक्तपुरमा 83 जना संक्रमित थपिएका छन्। आज देशभरि सक्रिय संक्रमितको संख्या 17,129 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 373, प्रदेश नम्बर 2 मा 878, बागमती प्रदेशमा 5223 र गण्डकी प्रदेशमा 837 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1217, कर्णाली प्रदेशमा 290 र सुदूरपश्चिम प्रदेशमा 335 गरी देशभरि संस्थागत आइसोलेसनमा 9153 जना कोरोना संक्रमित उपचारित रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1289, प्रदेश नम्बर 2 मा 1077, बागमती प्रदेशमा 4291 र गण्डकी प्रदेशमा 187 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 697, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 289 गरी देशभरि 796 संक्रमित होम आइसोलेसनमा रहेका छन्। यस्तै आइसियुमा 179 जना र भेन्टिलेटरमा 35 जना संक्रमित उपचाररत रहेका छन्। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1204 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7735 रहेको छ। आज 1447 संक्रमित निको भएर घर फर्केका छन्। आज प्रदेश नम्बर 1 मा 3961, प्रदेश नम्बर 2 मा 12074, बागमती प्रदेशमा 10536 र गण्डकी प्रदेशमा 2637 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 7207, कर्णाली प्रदेशमा 2657 र सुदूरपश्चिम प्रदेशमा 6195 गरी देशभरि 45267 संक्रमित निको भएर घर फर्किएका छन्। गण्डकी प्रदेश प्रमुख अमित शेरचनले 6औं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा प्रदेश प्रमुखको कार्यालय र निवासमा नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्नुभएको छ। यसपालि कोरोना महामारीका कारण गण्डकी प्रदेशमा कुनै औपचारिक नभएकाले
औपचारिक कार्यक्रम नभएकाले कार्यालयमा झण्डोत्तोलन गरी संविधान दिवस मनाइएको हो। प्रदेश प्रमुख शेरचनले शहीद चोक स्थित प्रदेश प्रमुखको कार्यालय र सिमलचौर स्थित निवासमा झण्डोत्तोलन गर्नुभएको हो। यसअघि शुक्रबार साँझ प्रदेश प्रमुखको कार्यालय र निवासमा दीप प्रज्वलन समेत गरिएको थियो। प्रदेश प्रमुखको निवासमा आइतबार साँझसम्म 3 दिन दीप प्रज्वलन गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताउनु भएको छ। संविधान दिवस राष्ट्रिय दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि आवश्यक शर्त सुशासन र पारदर्शिता रहेको उल्लेख गर्दै यस्तो बताउनु भएको हो। भ्रष्टाचार विरुद्ध नियामक निकायहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको दाबी छ। उहाँले भन्नुभयो, अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका 2 आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1200 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबार मुद्दामा चलाएको छ। प्रधानमन्त्री ओलीले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न संकीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको बताउनुभयो। ओलीले कोरोनाका कारण कतिपय बाचा गरिएका कामहरू सम्पन्न हुन नसकेको समेत बताउनुभयो। विपत्ति भोग्दै आएको छ र हामी नेपालीले पनि हरेक वर्ष भोग्दै आएका छौँ। कोरोना नभएको भए भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची आयोजना, रानी पोखरीको पुनर्निर्माण, धरहरा निर्माण र निजी आवास पुनर्निर्माणको काम सम्पन्न भइसक्ने अवस्थामा पुग्ने थिए। ओलीले भन्नुभयो। प्रधानमन्त्री ओलीले कोरोना सङ्कटका बेला पनि मूल्य वृद्धि नियन्त्रणमा रहेको बताउनुभयो। बन्दाबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकता वस्तुहरूको आपूर्ति निरन्तर भइरहेको उल्लेख गर्दै उहाँले इन्धन, खाद्यवस्तु, तरकारी, फलफुल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी नदिएको बताउनुभयो। वैदेशिक व्यापार घाटा सुधारोन्मुख रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको कारण ब्याज दर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको बताउनुभयो। लकडाउनको अवधिमा पनि विकास निर्माणलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। लकडाउन अवधिमा 178 किलोमिटर सडक कालोपत्र भएको, 89 मोटरेबल पुल निर्माण भएको र भूकम्पबाट भत्किएका 53,000 बढी निजी आवास पुनर्निर्माण भएको उहाँले बताउनुभयो। लगायत आधारभूत स्वास्थ्य उपकरणहरूको उपलब्धता छ। पहिले परम्परागत औषधि आदिका बारेमा दुविधा थियो। अहिले हाम्रा जडीबुटी र परम्परागत वस्तुहरूको प्रयोगबाट आफू निको भएको भनेर कतिपय सङ्क्रमितहरूका अनुभव। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चीको पानी आउन लागिसकेको हुने थियो। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भइसकेको हुने थियो। बजेट र मौलिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अगाडि सारेको छ। कोरोना महामारीलाई अवसरको रूपमा लिँदै सरकारले उल्लेखनीय काम गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराठ लाग्दो होइन, उत्साहजनक देखिन्छन्। कोभिड-19 को संक्रमणको नेपालमा देखिनु पूर्वको कमजोर र अहिलेको उपचारको पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्थामा बीचमा आकाश जमिनको फरक छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। स्पष्ट र सुदृढ योगदानको अपेक्षा नेपाली जनताले गरेको मैले पाएको छु। सङ्कटको बेला, अझ मानिसको मन दुखेको बेला हल्लाहरूले जनमतलाई प्रदूषित गर्ने जोखिम हुन्छ। विगत 1 वर्ष यता हाम्रो लोकतन्त्र, गणतन्त्र र संघीयताका बारेमा कहिले मन्द त कहिले प्रश्न सुनिने गरी प्रश्न उठेको मैले सुनेको छु। मैले विगतका सम्बोधनमा पनि भनेको थिएँ, जब राष्ट्रले निर्णय लिन्छ त्यहाँ अलमल होइन, प्रतिबद्धता हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय हो। आज देशले संविधान पाएको 5 वर्ष पूरा भएको छ।
5 वर्ष अघि आजकै दिन जारी भएको संविधान अहिलेको कार्यान्वयनको चरणमा छ। देश सङ्घीय संरचनामा गएको छ। अहिले 3वटै तहका सरकार सञ्चालनमा छन्। संविधान कार्यान्वयनका चरणमा रहेका बेला सर्वसाधारणले यसलाई कसरी अनुभूति गरिरहेका छन्? संविधानले ग्यारेन्टी गरेका हक अधिकारहरू प्रयोग गर्न पाएका छन् कि छैनन्? संविधान जारी भएपछि आम जनताले के पाए? आज हामीले यही विषयमा उपत्यकाका विभिन्न ठाउँमा भेटेका सर्वसाधारणसँग सोधेका छौँ। संविधान दिवसको दिन सबैलाई खुसी र दीपावली गर्न अनुरोध गर्छु। यसका साथै संविधान अनुरूप सम्पूर्ण जुन किसिमको संविधानमा लेखिएको छ त्यो अनुसार सम्पूर्ण राजनीतिक नेता र विज्ञहरूलाई जनमुखी काम गर्नको लागि अनुरोध गर्दछु। वर्तमान संविधानले जनताको हक अधिकार भनेर त दिन त दियो, तर चाहिँ संविधान एउटा के भयो भने हामी जनता चाहिँ कर तिर्न र भोट हाल्न मात्रै देखियो। र यसै लकडाउनको क्रममा चैतको 14 गतेदेखिबाट हाम्रो टिम नेपालले निःशुल्क खाना खाद्यान्न वितरण गरिरहेका थियौँ। फिल हुन्छ मलाई चाहिँ वर्तमान संविधानले चाहिँ हुन्छ नि एउटा त्यो नातावाद अथवा त्यो कुर्सीलाई हेर्ने त्यो नेताहरू चाहिँ दियो होइन। जनतालाई जुन चाहिएको अभिभावक हो, देश र जनतालाई जति चाहिएको हो, जुन मार्गदर्शन चाहिएको हो, जुन खालको चाहिँ गाइडेन्स चाहिएको हो, त्यो चाहिँ सरकार हाम्रो संविधानले दिन नसकेको भन्दा पनि संविधान सम्हाल्ने जुन संविधानको नियम कानुनमा बस्ने नेताहरूले चाहिँ जनतालाई त्यो रेस्पोन्सिबिलिटी जुन उहाँहरूले निभाउनु पर्ने त्यो चाहिँ दिन नसक्नु भएको जस्तो मलाई लाग्छ। हामी सर्वसाधारणले मनाउन नपाउने के सीमित मान्छेको लागि मात्रै संविधान हो? म यो प्रश्न गर्न चाहन्छु। संविधान दिवस चाहिँ नेपालको हिमाल तराई पहाड सबै ठाउँमा चाहिँ एक समान र हरेक जात धर्म धनी गरिब सबैको लागि एक समान हुनुपर्ने हो। उनीहरूलाई विद्यार्थीहरूले साना भाइ बहिनीहरूले पढ्न पाएका छैनन्, जहाँ गरिब दिन दुखी दाजुभाइहरूले जसको घर छैन, जसको चाहिँ अहिले खाएर बेलुका के खाने भन्ने त्यो समस्या छ, त्यो ठाउँसम्म केन्द्रित हुनु पर्यो भन्न चाहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसर पारेर 289 कैदीबन्दीको कैद माफी मिना गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले हेमराज तुम्बा हाम्फे समेतका कैदीको कैद भुक्तान हुन बाँकी कैद माफी मिना गर्नुभएको हो। नेपालको संविधान धारा 276 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 तथा फौजदारी कसुर कैद कट्टा नियमावली 2076 बमोजिम यही असोज 4 गतेदेखि लागू हुने गरी कैद माफी दिएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम मन्त्री परिषदको सिफारिसमा रामदयाल मण्डल खत्वेलाई अदालतबाट भएको फैसला बमोजिम लागेको कैद सजाय र जरिमाना समेत माफी गर्नुभएको प्रवक्ता दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले स्रोत साधनले केही समस्या भए पनि कानुनी प्रशासनिक र वित्तीय पाटोबाट संहिता व्यवस्थित ढङ्गले स्थापित भइसकेको बताउनु भएको छ। नेपाल कानुन समाजले आयोजना गरेको भर्चुअल छलफलमा बोल्दै मन्त्री ग्यावालीले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय प्रशासनिक र कानुनी हिसाबले संहिता स्थापना भइसकेको बताउनुभयो। प्रशासनिक समेत र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकोले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिड सङ्कटका बेला संहिताको औचित्य पुष्टि भएको बताउनुभयो। 1,30,000 भित्र आवश्यक सङ्ख्यामा कर्मचारीहरू नपुग्ने या साधन स्रोतहरू नपुग्ने यस्ता केही समस्याहरू होलान्, तर हामीले गर्वका साथ भन्न सक्छौँ यस बीचमा हामीले यी तीनैटै पाटोमा कानुनी प्रशासनिक र वित्तीय तीनवटै पाटोमा संहितालाई व्यवस्थित ढङ्गले स्थापित गरेका छौँ। सर्वोच्च अदालतमा पूर्व न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएको कुराहरूको कार्यान्वयनको महत्त्वपूर्ण पाटो भएको बताउनुभयो। संहितामा सहभागितामूलक प्रजातन्त्र सामाजिक न्यायका आधारभूत विषयहरूमा हामीले कति उपलब्धि हासिल गर्न सकेका छौँ त्यसको निर्मम मूल्याङ्कन हुनुपर्ने उहाँले बताउनुभयो। ती मूल्यहरू कति हासिल हुन सके भन्ने कुराको निर्मम मूल्याङ्कन हुनुपर्छ। तिनको उल्लेख हुनु नै हाम्रो उपलब्धि हो भन्यो भने हामी सायद गलत ठाउँमा पर्छौँ जस्तो लाग्छ। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले लोकसेवा आयोग, निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको बताउनुभयो। संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनहरूलाई अगाडि बढाउनु पनि भए पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो।
हकका सम्बन्धमा हामीले 16वटा विधेयक पास गर्यौँ भनेर मैले अघि सकारात्मक कुरा भने, तर त्यो सकारात्मक भन्दै पनि के ती मौलिक हकहरू नेपाली जनताले प्रयोग गर्न पाए त भन्ने प्रश्नमा फेरि के छ भने हामीले त्यो नियमावली बनाएर गर्न सकिने व्यवस्था गरेका छौँ। संविधानविद सुरेश ढुङ्गेलले राजनीतिक दलहरूले संवैधानिक आयोगमा गर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको बताउनु भएको छ। आयोगका पदाधिकारी नियुक्ति गर्दा उपयुक्त र योग्य व्यक्ति छान्नु पर्नेमा त्यसो हुन नसक्दा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरू नै भ्रष्टाचारलाई प्रवर्धन गर्ने संयन्त्रका रूपमा अगाडि बढिरहेको सन्देश जनतामा गएको बताउनुभयो। पार्टीका नेताहरूले आफू अनुकूल व्यक्ति नियुक्ति गर्दा संविधानको सफल कार्यान्वयनमा समस्या देखेको उहाँले बताउनुभयो। हामीले त्यसमा जस्तो त्यो भने हामीले अहिलेसम्म डिप्युटी स्पिकर नियुक्त गर्न सकेका छैन। किन? कमिसनमा हामीले 40-40वटा पदहरू खाली छ। किन भन्दाखेरि पार्टीहरूको नेगोसिएसनमा कन्स्टिट्युसनल बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीले पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको एउटा आभास जुन मेसेज जुन जनतामा गइरहेको छ। पोखरा न्युजमा अब आर्थिक समाचारको पालो। कोरोना महामारी नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण पोखराको फेवाताल किनारबाट सराङकोट जोड्ने केबल कार निर्माणको काम लम्बिएको छ। वैशाख महिना अघि नै निर्माण सम्पन्न गर्ने योजना रहे पनि 2275 मिटर लामो अन्नपूर्ण केबल कार निर्माणको काम लकडाउनका कारण पछि धकेलिएको हो। केबल कारबाट मनमोहक दृश्यसहित बिहानीको सराङकोटको सूर्योदय देख्न पाइने भएकोले पर्यटकहरूको आकर्षण केन्द्र बन्ने दाबी निर्माण कम्पनीको छ। लकडाउनका कारण जापानबाट आउनुपर्ने प्राविधिक टोली नआएका कारण केबल कारको केही काम रोकिएको अन्नपूर्ण केबल कारका सुपरभाइजर अरुण कोइरालाले बताउनुभयो। कुनै कुरा हो तर केही यो तपाईँको कोरोनाको प्रभावले हाम्रो जापानिज प्राविधिकहरू जापानबाट आउन नपाएको हुँदा हामीले चाहिँ भनेको बेलामा प्रोजेक्ट कम्प्लिट हुन सकेन हाम्रो प्रोजेक्ट। केबल कारमा प्रति घण्टा 600 जनाले यात्रा गर्न सक्छन्। 3600 गन्डोला राख्ने डिजाइन भए पनि तत्कालका लागि 17वटा यात्रु बोक्ने र एउटा सामान बोक्ने डिब्बा जडान हुनेछ। सुरुमा 1 अरबमा निर्माण सम्पन्न गर्न लक्ष्य लिएको भए पनि समयमै काम सम्पन्न नहुँदा निर्माण लागत बढेर 1.5 अरब पुग्ने अनुमान गरिएको छ। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि कोरोना भाइरस संक्रमितको संख्या 3 करोड 7 लाख नागेको संयुक्त राज्य अमेरिका स्थित जोन हॉपकिन्स विश्वविद्यालयले जनाएको छ। चीनको वुहानमा गत वर्ष पहिलो पटक देखिएको कोरोना भाइरसबाट हालसम्म मृत्यु हुनेहरूको संख्या 9,56,000 नागेको पनि सो विद्यालयले जनाएको छ। यद्यपि विश्वमा कोरोना भाइरस संक्रमित 2 करोड 23,41,578 व्यक्ति कोरोनाबाट मुक्त भएका छन्। कोरोना भाइरसबाट विश्वमै सबैभन्दा धेरै संक्रमण र मृत्यु अमेरिकामा भएको छ। हालसम्म अमेरिकामा 69,25,941 भन्दा बढी संक्रमित भएका छन् भने 2,03,171 जनाको मृत्यु भएको उक्त विश्वविद्यालयले जनाएको छ। दोस्रो धेरै संक्रमित भारतमा छन् भने तेस्रो बढी संक्रमित रहेको देश ब्राजिल हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्षको अप्रिल महिनासम्म अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, मेरो प्रशासनले यो खोप निर्माणको काम निकै द्रुत गतिमा गरेको छ र मलाई लाग्छ आगामी वर्ष 2021 को अप्रिलसम्ममा यो खोप तयार हुनेछ। खोप तयार हुन साथै सबै अमेरिकी नागरिकलाई लगाइने पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिनुभयो। उहाँले खोप हरेक महिनामा 10 लाखवटा उत्पादन हुने भएकोले सबै अमेरिकी नागरिकलाई केही महिनामा नै खोप लगाउन सकिने पनि उहाँले बताउनुभयो। पोखरा न्युजमा अब खेल समाचार। विश्वकै चर्चित इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको 13औं संस्करण आजदेखि युएईमा सुरु हुँदैछ। विश्वभर फैलिएको कोरोना महामारीका कारण भारतमा पनि संक्रमणको संख्या बढिरहेकोले यसपटक आइपिएल युएईको 3 मैदानमा गर्न लागेको हो। युएईको अबुधाबीमा पहिलो खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र उपविजेता चेन्नई सुपर किङ्स बीचको खेल हुनेछ। मुम्बई र चेन्नई बीचको खेल नेपाली समयअनुसार बेलुका 8:15 बजे शेख जायद स्टेडियममा सुरु हुनेछ। दुवै टिम जित निकाल्दै सुखद सुरुवात गर्न चाहन्छन्।
रोहित शर्मा र चेन्नई महेन्द्र सिंह धोनीको कप्तानीमा मैदानमा उत्रिनेछ। यस सिजनमा कोरोना महामारीले गर्दा दर्शक बिना आइपिएल हुनेछ। यस्तै भारत र चीन सीमा विवादपछि चिनिया मोबाइल कम्पनी भिभो मुख्य प्रायोजकबाट हटेको छ र ड्रिम 11 नयाँ मुख्य प्रायोजक बनेको छ। आइपिएलमा मुम्बई र चेन्नई सहित कोलकाता नाइट राइडर्स, रोयल च्यालेन्जर्स बेङ्गलोर, राजस्थान रोयल्स, दिल्ली क्यापिटल्स, किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबादले प्रतिस्पर्धा गर्नेछन्। पोखरामा सञ्चालित साहसिक खेल प्याराग्लाइडिङको असोज 5 गतेबाट व्यावसायिक उडान सुरु हुने भएको छ। कोरोनाका कारण विगत 6 महिनादेखि बन्द रहेको प्याराग्लाइडिङ सञ्चालनका लागि असोज 5 गतेबाट नेपाल हवाई खेलकुद संस्था नाले तयारी सुरु गर्ने जनाएको हो। नेपालको हवाई कम्पनीहरूले 5 गतेबाट नै उडान थाल्ने तयारीसँगै नाले समेत आन्तरिक पर्यटकलाई लक्षित गर्दै व्यावसायिक उडान सुरु गर्ने भएको अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। पोखरामा सञ्चालित प्याराग्लाइडिङका 60 भन्दा बढी व्यावसायिक कम्पनीहरू बन्द रहेसँगै खोल्ने तयारी पनि थालिएको अध्यक्ष भण्डारीले बताउनुभयो। उहाँले भन्नुभयो, कोरोनाको जोखिमका कारण बन्द रहेका कम्पनीहरू खोलेर उडानका लागि बुकिङ सुरु गर्न भनेका छौँ। उहाँले अहिले विदेशी पर्यटक भन्दा पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै व्यावसायिक उडान सुरु गरिने बताउनुभयो। कोरोनाको जोखिमसँगै पोखरामा सञ्चालित प्याराग्लाइडिङ कम्पनीहरूले यो 6 महिनामा 50 करोडको घाटा बेहोर्नु परेको नाका महासचिव बलराम आचार्यले बताउनु भएको छ। यसमा ठुलो सङ्ख्यामा चाहिँ यसको उडानहरू हुन्थ्यो र त्यही हिसाबले चाहिँ हामीले नेपाल सरकारलाई, राज्यलाई चाहिँ त्यही हिसाबले पनि हामीले करहरूमा दायित्व पनि दिँदै आएका थियौँ, तिर्दै आएका थियौँ। नेपाल सरकारबाट उत्कृष्ट करदाताको रूपमा हाम्रो संस्थाले प्राप्त पनि गरेको छ। र यो बिचमा अब यो कहिले के भन्न सकिँदैन भने कुनै वर्ष अलिकति पर्यटकहरूको आगमन अलि धेरै हुने, कोही वर्ष अलिक कम हुने चाहिँ हुन्थ्यो। र हाम्रो यो वर्ष भ्रमण वर्ष 2020 को अपेक्षाले हामीलाई धेरै पर्यटकहरू आउने सम्भावना थियो। नेपाल सरकारको पनि त्यो हिसाबको तयारी थियो, हामीले पनि त्यही खालको चाहिँ एउटा तयारी गरेका थियौँ। त्यो हिसाबले गर्दा हामीलाई यो वर्ष ठुलो नोक्सानी भएको हामीले महसुस गरेका छौँ। यो सबै नेपाली प्याराग्लाइडिङका इतिहासमा निकै अप्ठ्यारो समय थियो। उहाँले भन्नुभयो, यही व्यवसायबाट आफ्नो परिवारको जो गर्ने 370 भन्दा बढी पाइलट र उनीहरूका परिवारमा समेत समस्या उत्पन्न भयो। प्याराग्लाइडिङका लागि निकै राम्रो सुहाउँदो भए पनि अब आन्तरिक पर्यटनमा भर पर्नु भएकोले उनीहरूले आकर्षणका लागि विशेष छुटमा उडानको तयारी थालेको उहाँले जानकारी दिनुभयो। नेपालको पर्यटनको क्षेत्रमा प्याराग्लाइडिङको योगदान महत्त्वपूर्ण रहेको बताउँदै महासचिव आचार्यले 2071-72 मा उत्कृष्ट करदाताको रूपमा समेत सम्मानित भएको उहाँले स्मरण गर्नुभयो। चाहे पर्यटन प्रबन्धनका लागि होस् वा उत्कृष्ट करदाताको रूपमा प्याराग्लाइडिङको भूमिका अहम छ उहाँले भन्नुभयो। अहिले नै खोल्ने बित्तिकै व्यावसायिक रूपले पहिलेकै जस्तो हुने भन्दा पनि बिस्तारै गति लिनेमा हामी विश्वस्त छौँ। एकदम यो लामो समयदेखि अब आफ्नो व्यवसायहरू थन्क्याएर, आफ्नो कामहरू थन्क्याएर पाइलट साथीहरू पनि अन्य कामहरूमा चाहिँ व्यस्तता हुनुभएको अथवा चाहिँ घरमा बस्नुपर्ने व्यवसायिक साथीहरूले पनि आफ्नो सटरहरू बन्द गरेर चाहिँ घरमा बसेको अवस्था थियो। र नेपाल सरकारले त्यो निर्णय गरिसकेपछि र अब हाम्रो व्यावसायिक प्रतिष्ठानले पनि त्यो खालको एउटा निर्णय जाँदाखेरि एउटा समग्र व्यवसायमा संलग्न भएका सबै यसमा आबद्ध पाइलटहरू, कर्मचारीहरू, व्यवसायहरू सबै अलिकति छुट्टै अलिकति उत्साह चाहिँ जाएको छ। अब के हुन्छ कि कमसेकम आफ्नो कामले चाहिँ के निरन्तरता पाउँछ कि काम गर्ने वातावरण बन्छ कि भन्ने एक खालको उत्साह बनेको छ। सबै साथीहरू चाहिँ फेरि काममा फर्कने वातावरण चाहिँ बनेको छ। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशसहित सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।